डाक्टर साहब स्वागत छ। नमस्कार, धन्यवाद। डाक्टर साहब विषयवस्तुको उठान गरौँ। नेपालगञ्जमा जुन खालको दृश्य देखिँदैछ त्यो क्रमशः देशका अन्य ठाउँबाट सर्दै सर्दै नेपालगञ्ज पुग्यो भनिँदैछ। अलि अगाडि धरान, मलङ्गवा, अब मौतरी लगायत विभिन्न ठाउँबाट हुँदै हुँदै त्यहाँ पुग्यो। यसले दिएको सङ्केत के हो डाक्टर साहब? कर्फ्यू लगाउनु पर्ने, हिन्दू मुसलमानको दङ्गा भन्ने कुराहरू आयो। यो कर्फ्यू लगाउनु पर्ने अवस्था त 4-5 पटकमा पुगिसक्यो। यो यही अवस्थामा यो नेपाली मनको उपज होइन। हजुर, यो जुन घटना भएको छ अन्तर्राष्ट्रिय जगतको नेपाली राजनीतिमा परेको यसको लामो चक्रव्यूह छ। यो नेपालको सेनालाई पतन गराउनुपर्छ भन्ने कुरा यसैसँग गाँसिएको छ। नेपालमा जातीय राज्य हुनुपर्छ भन्ने कुरा यसैसँग गाँसिएको छ। नेपालमा चाहिँ यो जातीय सद्भाव खलबलाएर नेपाली बिचमा चाहिँ लडाभाँती गराउने भन्ने कुरा यसैमा गाँसिएको छ। यो कुरासँग कता कता नेपालभित्र चाहिँ अराजक बनाउने राजनीतिका बाह्य हाँगाबिगा जुन हुन्, नेपाल बाहिर फैलिएका राजनीतिका हाँगाबिगासँगको एउटा सानो रूप मात्रै हो। यो ठुलो रूप अझ देखा परेको छैन। हजुर। अनि यो चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्ने कुरा सद्भाव बढाउन भत्काउनलाई जुन थालियो त्यो चाहिँ बाहिर देखिने बेला पूर्वी नेपालका चाहिँ मानिसहरूलाई उचालेर ती मानिसको मुखबाट बोलाउन लगाएको जस्तो त्यो पनि नेपालमा चाहिँ हुँदै नभएको आँट। नेपालमा आजको कुरा होइन, आजभन्दा लाखौँ वर्ष करोडौँ वर्ष पहिलेदेखि भएको सद्भावलाई बिथोलिने कुरा चाहिँ यो कुरा गाँसिएको छ। नेपाली जनतालाई उक्साउने कुरा नेपाली जनताले जो उक्सिएर बोलेका छन् ती मान्छे होइनन्। यथार्थ त्यो बोल्न लगाइएका मान्छे हुन्। लगाउने मान्छे बाहिरी शक्ति हो। अब नेपालमा खलल चाहने मान्छे को हुन् भन्ने कुरा चाहिँ यो चाहिँ 2036 सालको जनआन्दोलन, 46 सालको आन्दोलन, 63 सालको आन्दोलन, राजनीतिक परिवर्तन, दरबार हत्याकाण्ड अनि यावत नेपालीहरू 17,000 नेपालीको काण्ड अनि त्यसपछि 1 करोड नेपाली विदेशिन बाध्य बनाएका काण्ड मचाउने अनि नेपाली मान्छेलाई इन्डियामा बस सेटलमेन्ट गरेर नेपालभित्र लडाउने यी सबै कुरासँग गाँसिएका कुरामध्ये अब सानातिना कुरा गर्नुहुन्छ भने रेशम चौधरीको चौधरी मार्फत अब सुदूरपश्चिममा 8 जनालाई चाहिँ हत्या गर्ने बिना कारण यी सबै कुराको पछाडि जुन शक्ति छ त्यही शक्तिले गरेको हो। म नेपालगञ्जमा धेरै लामो बसेको छु। नेपालगञ्जको कुरा थाहा पाएको छ। त्यो नगर वरिपरि नेपालगञ्जमा मुसलमानहरूको बाहुल्य भएको ठाउँ छ, धेरै मुसलमान। तर नेपालगञ्जका मुसलमान र हिन्दू र मुसलमान बिचमा कहिल्यै सद्भाव बिथलिएको छैन। हिन्दू र मुसलमानका बिचमा सद्भाव बिसलाउन ठाउँ अब यो किराँतहरूको बिचबाट सद्भाव बिठल्नलाई धारणबाट थालियो। हिन्दू र मुसलमानलाई सद्भाव उठाल्न भनेर नेपालगञ्ज थालियो। किनभने नेपालगञ्जमा हिन्दू मुसलमानहरूको बाहुल्य बढी छ। सुदूरपश्चिममा यो उहरूको राई लिम्बूहरूको बाहुल्य बढी छ। अनि त्यो बाहुल्य बढी भएकामा विश्वासिलो हो पार्नको निमित्त बाहिरी जगतले यसरी उठाएर लिएर आएका हुन्। न सुदूर पूर्वको न त्यहाँको स्थानीय बासिन्दा राई लिम्बूले उठाएको दुर्घटना हो, न राई लिम्बूले गाई काटेर खाएको दुर्घटना हो, न चाहिँ नेपालगञ्जमा चाहिँ हिन्दू र मुसलमानको बिचमा झगडा भयो भन्ने कुरा हिन्दू र मुसलमान बिचको झगडाको कुरा हो। यो लाखौँ वर्षको इतिहास हेर्दा पनि कहिल्यै नभएका नहुने कुराको घटना छ। यो केही चाहिँ नेपालगञ्जको कुरा गर्नुहुन्छ भने त्यहाँ भाडाका जुन हत्यारा चाहिँ मान्छेले हत्या गर्नलाई कसैलाई पैसा दिएर कसैलाई पठाएर लिइन्छ, त्यो चाहिँ हत्यारा बनाएर पठाइन्छ। त्यस्तै नेपालमा सद्भाव भत्काउनलाई चाहिँ केही 2-4 जना भाडाका व्यक्तिहरू उक्साइएका छन्।
त्यो भाडाका व्यक्तिहरूलाई उक्साएको छ। नेपालमा हुन लागेको सद्भाव त देशभरिमा धनकुटा गाई काटेको काण्डले सद्भाव विछलिन्छ कि भनेर नबिथलियौँ है हामी मिलेर बसेका भनेर देशभरि उठेका घटनामध्ये नेपालगञ्जको घटना हो नि। त्यही घटनालाई नै तोड्नलाई जसले गाई काट्न लगायो पूर्वमा त्यसलाई साम्य बनाउनलाई जहाँ जहाँ सम्भाव्य छ त्यसैले पैसा दिएर बनाएको सद्भाव हो। यो नेपालभित्रको षड्यन्त्र हुँदै होइन। श्रीनिवास आचार्य पक्राउ परेका छन्। श्रीनिवास आचार्यको पक्राउपछि कतिपय हिन्दूवादी सङ्घ संस्थाहरूले विज्ञप्ति निकालेर विरोध गरेका छन्। घटना एक ठाउँमा घट्छ, अन्यत्र ठाउँको किन पक्राउ गरियो भन्ने कोणबाट। यद्यपि उहाँको भनाइ पनि गाई काट्नेलाई काट्दिए हुन्छ, जिम्मा म लिन्छु भन्ने खालको आयो भन्ने कोणबाट सरकारले लिएको छ। यो घटनाले अझै अहिले भइरहेको सद्भावमा हिन्दूवादीहरूलाई चाहिँ नि अझै बढी मलजल कतिको गर्छ? एकदम गर्छ। किनभने चाहिँ यसलाई मैले यसरी बुझेको छु। हजुर, मैले अलि फरक हरिजी मैले एकदम फरक तरिकाले बुझ्छु हरेक कुरा र मैले बुझेको कुरा तथ्यमा आधारित हुन्छ भन्ने मेरो विश्लेषणात्मक कुरा हुन्छ। हजुर, यो चाहिँ कुरामा चाहिँ नेपालमा सद्भाव बिथलाउने एउटा चाहिँ यो भाडाका सैन्य जहिले आएर उथलपुथल गर्ने, मारकुट गर्ने, ढुङ्गामुढा हान्ने भन्ने चाहिँ एक थरी तत्कालीन पैसा दिएर उठाएका चाहिँ भाडाका मान्छेहरू हुन्छन्। हजुर, अर्को थरी दिगो रूपमा नेपालभित्र खलल बनाउने वातावरण बनाउँछन्, जुन चाहिँ वातावरण बनाउनलाई अन्तर्राष्ट्रिय जगतको पैसाबाट नेपालीले प्रयोग गरेर चलाइएका गैर सरकारी संस्थाहरू, मलाई मेरो विचारमा अहिलेसम्म गर्ने भने नेपालमा विदेशी लगानीको गैर सरकारी संस्था सबै बन्द गर्नुपर्छ। त्यो भित्रबाट परिचालन गर्ने एउटा माध्यम त्यो हो। अर्को माध्यम रहेका नेपालमा जतिविधि इन्डियाको गतिविधिबाट रहेका एजेन्सिजहरू जुन इन्डियन राजदूतावासबाट चाहिँ गर्ने चाहिँ गरिरहेछन्, त्यो चाहिँ अर्कातिर संनियन्त्रण गर्नुपर्छ। नेपालमा सद्भाव खलबलाउन लायो भनेर रहेका एजेन्सीहरूबाट नेपालमा चाहिँ पाकिस्तानी मुसलमानलाई नेपालका मुसलमानले सहयोग गरे भनेर नेपालको खुला बोर्डरबाट भारतमा चाहिँ हस्तक्षेप भयो भने त्यस बेलादेखि रहेका एजेन्सीहरूले नेपालका मुसलमानको जो नेतृत्व गर्छ त्यसलाई 1, 2, 3 गरेर मार्दै आएको हो। यो सर्वविदित छ। पत्रकार, मुसलमान पत्रकारदेखि तिनलाई दुःख दिने यति कुरा कि नेपाल सरकारलाई उनले टेलिभिजन नेपालमा चाहिँ चलाउँछु भनेर चाहिँ चलाउन लाग्दाखेरि के मलाई लाग्छ नेपाल टेलिभिजन, नेसनल टेलिभिजन जमिम शाहको टेलिभिजन नेपालमा चाहिँ नेपाल सरकारलाई रहले दबाब दिएर सबै टेलिभिजन नेपालमा दर्ता गर्छ, उसको टेलिभिजनलाई दर्ता गर्न दिइएन। दर्ता गर्न नदिनेमा चाहिँ रहेको हात छ र रहले दर्ता गर्न नदिएर जमिम शाहले चाहिँ बल प्रयोग गरेर चाहिँ थाइल्यान्डमा गएर ब्याङ्ककमा दर्ता गरेर ब्याङ्ककबाट त्यो च्यानल नेपाल सञ्चालन गरियो। ब्याङ्ककबाट सञ्चालन गरियो। नेपाली नागरिकलाई नेपालमा च्यानल चलाउन दिइएन। कसले दिएन भने रहेका एजेन्ट जो भारतीय दूतावासमा बस्छन् तिनको दबाबमा नेपाल तपाईँको अघिको प्रश्नको कुरामा भूमिकामा म आउँदैछु। हजुर, अब त्यो चाहिँ जमिम शाहलाई चाहिँ त्यहाँ बनाउन नदिएर उसले त्यहाँ सञ्चालन गरेर आए। त्यो सञ्चालन गर्ने पैसा पनि पाकिस्तानी पैसा हो भनेर चाहिँ त्यो सञ्चालन गर्न नदिएर उसले जमिम शाहले लिएर राष्ट्रियताको आँटलाई ल्याएर उसले चाहिँ हिन्दूको छोरी बिहा गरेछ। त्यो नेपालमा चाहिँ त अब मुसलमान र हिन्दूको बिचमा कहिल्यै पनि दरार छैनन्। त्यो दरार नभएर बसिराखेका बेला त्यो वस्तुमा आएपछि नेपाली हामीले आवाज के उठायो भने सीमाबाट इन्डिया छिर्यो भने सीमालाई व्यवस्थित गर न, किन खुला सीमा पनि राख्नुपर्ने इन्डियालाई नै जरुरत। अनि नेपालको खुला सीमाबाट पाकिस्तानी छिरेर आए भन्ने पनि इन्डियाको जरुरत। सीमा बन्द गरौँ भन्न नमान्ने, उसकै सुरक्षाको लागि बन्द गरौँ भन्न नमान्ने, त्यो अवस्थाको कुराबाट अहिले यो गाँसिएको कुरा छ। यो अस्थिर बनाउने आइएनजिओ, पश्चिमीबाट चलाएका आइएनजिओ र दक्षिणबाट चलेको यो षड्यन्त्रात्मक कुरा जुन छ त्यो कुराको दिगो रूपमा चाहिँ प्रभाव कसलाई पारेको छ भनेदेखि प्रभाव नेपाली भाषालाई बिगार्नलाई नेपालका विज्ञ भाषाविदहरू मार्फत बिगारिएको छ। अहिले त लिङ्ग वचन शब्द समेत बिगारिएको छ। श्री र
श्री शब्द नराख्ने भनिएको छ। ओम शब्द नराख्ने, ओम पनि छ, श्री पनि छ। अनि स तीनटा समा दुईटा स फाल्ने भनेको छ। अनि लिङ्ग पुलिङ्ग स्त्रीलिङ्ग नबनाउने र एउटै लिङ्ग बनाउने, सबै पुलिङ्ग बनाउने भनेर छ। त्यही इन्डियामा चाहिँ छैन, त्यो नेपालमा त्यो किसिमको कुरा छ। अनि मैले भनेको भाषाविदलाई किनिएका छन्, सञ्चार माध्यमलाई किनेको छ। अहिले तत्कालै तपाईँहरूलाई कति थाहा छ सञ्चार माध्यममा अहिले गाई काटेको यो घटना घटेपछि नेपालका सञ्चारलाई फेरि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा बोल्ने मान्छेहरूलाई भ्रम फैलाउने चाहिँ एउटा तत्त्व केही मिडियालाई किनेर त्यो भ्रम फैलाउने तत्त्व गरिएको छ। अहिले मिडिया त 2-4वटा चाहिँ यो बिचमा चाहिँ मैले देखिसकेको छु। उनीहरूले प्रचार गर्ने, उनीहरू प्रश्न सोध्ने, आक्रामक प्रश्न सोध्ने, सुल्टो कुरा गर्ने। अनि हिजोको राज संस्था खराब थियो, पञ्चायत काल खराब थियो, पृथ्वीनारायण शाह खराब थिए, महेन्द्र खराब थिए, वीरेन्द्र खराब थिए, ज्ञानेन्द्र खराब थिए, राज संस्थाले जम्मै गलत काम गरेका थिए भन्ने त्यो कुरा कुनै तथ्यको आधारमा होइन, इतिहासका आधारमा होइन, लाठा सुँधा नपढे लेखेका मान्छेलाई भ्रम फैलाउने आधारका कुराहरू चाहिँ अहिले बिचमा लिएर आएछ। यो पनि यही हत्याकाण्डसँग गाँसिएको अफवाह फैलाउने, हेट क्राइम बनाउने, अपराध राजनीतिलाई प्रोत्साहन गर्ने किसिमका बागडोरका कुराहरू यसमा आएछन्। अब यो पछाडि यस्तो कुरा किन आए? जातीय राज्य मलाई भोट देऊ भने म जातीय राज्य बनाउँछु भन्ने सत्तामा बस्ने मान्छेले भन्न किन आए? तिनको सम्बन्ध छैन भन्ने कुरा चाहिँ त्यहाँबाट प्रश्न गर्न सकिँदैन। सत्तामा नेपालमा बसेका मान्छेको पनि सम्बन्ध छ। त्यो सम्बन्ध छ भन्ने गृहमन्त्रीलाई म च्यालेन्ज गर्छु। गृहमन्त्रीले नेपालको कानुन अनुसार हामीले भनेको भरा मुलुकी ऐन संशोधन गरेर गाई काट्ने, गाई राष्ट्रिय जनावर काटेर खायो भने जेल हाल्ने भन्ने कानुनी व्यवस्था गराइएको छ। कानुनी व्यवस्थाको पालना नगरेर गृहमन्त्रीले गाई काटेर खाएर यो चाहिँ अनलाइनमा जताततै त्यसको प्रचार व्यापक रूपमा गरेर च्यालेन्ज दिँदाखेरि ती मान्छे चाहिँ राष्ट्रमा विप्लव र अशान्ति मचाउने मानेन, तिनीहरूलाई जेल हाल्न लगाएन। सिडिओले समातेकोलाई छोडिदियो भनेर गृहमन्त्रीले आदेश दियो। त्यही गृहमन्त्रीले आदेश दियो जुन मन्त्रीले मलाई चाहिँ भोट दियौ भने अर्को चुनावमा मैले जातीय राज्य बनाउँछु भनेर भनेको छ। यिनको सम्बन्ध यो जातीय भड्काउ, अहिलेका भड्काउवादी कुरामा सत्ता पक्ष जसले सत्तामा राख्यो तिनको कारणले यो सबै नेपालीमा सद्भाव भड्काउन लागेछ। यो भड्काउन किन लागेछ भने यिनीहरूले कुशासन गरे, देश बर्बाद गरे, करमाथि कर थपे, अनि ऋणमाथि ऋण थपे। नेपालमा अनैतिक काम भयो, आयात मात्रै भयो, निर्यात भएन। नेपालीले नेपालमा रोजगार नपाएर विदेश जानुपर्छ, विदेशिनु पर्यो। 1 करोड नेपाली विदेशीमा बस्न बाध्य बनायो यो सरकार भनेर जब सरकारको विरोधमा यी आवाज उठे, त्यो सरकारलाई पश्चिमी गएर यो कुरासँग केसम्म गाँसिएको छ भने हरिजी म तपाईँलाई भन्छु, अहिले युएनओमा गएर युएनओको सेक्रेटरी जनरललाई नेपालमा निम्ता गरेर लिएर आउने कुरा ठिक त्यही कुरा हो जुन कुरा तिनै प्रचण्डले चाहिँ यो चाहिँ नेपालमा शान्ति प्रस्तावमा सुरु गरेर नेपालमा प्रवेश गरेर चाहिँ भूमिगतबाट बाहिर आउने बेलामा अनमिलमा नेपालमा ल्याएर उसमा विश्वास छ, नेपाली मान्छेमाथि विश्वास छैन भने अनमिलमा ल्याएर अनमिल मार्फत चाहिँ अफगानिस्तानमा जसरी अमेरिकन सेना आए त्यो सेना लाउनलाई त्यस बेलादेखि प्रयत्न गर्यो। त्यसैको कन्टिन्युएसन अहिले चाहिँ युएनओमा गएर उनले बोलेको कुरा पनि मलाई मैले चाहिँ अपराध गरेका अपराधबाट मुक्त गराइदियो, म तिम्रो दास हुन्छु भन्ने युएनओमा बोलेको पुरा वचनमा त्यो कुरा चाहिँ उनको कुरामा युएनओमा जे स्पिच दिए त्यसलाई विश्लेषण गरेर हेर्नुहोस्, त्यो एउटा बुदाबाहेक अरू केही पनि छैन उनको कुरामा। नेपालको विकास भएन, रोजगार भएन, खानदान भएन, गरिबी भयो, नेपालमा चाहिँ अनैतिक भ्रष्टाचार भयो, त्यसलाई चाहिँ गराउने एउटा पनि सम्बोधनको कुरा छैन। अहिले चाहिँ जनरल सेक्रेटरीले लिएर आएको उनलाई चाहिँ अपराध मुक्त गराउनलाई भूमिका खेल्देऊ भन्ने किसिमको त्यो आग्रह जुन हो त्यो आग्रहको निमित्त
आउँदैछन्, नेपाल जस्तो फुच्चे देशमा आउनुपर्ने आवश्यकता थिएन। किनभने त्यो चाहिँ पश्चिमी देशको आदेश पालना गरेर एमसिसी ल्याउने, कार्यान्वयन गर्नेदेखि यावत कुरा पश्चिमी जगतको चीनको विरुद्धमा चाहिँ खडा हुने, इन्डियाको समर्थन गर्ने, एसिया पेसिफिकको समर्थन गर्ने सबै चाहिँ गएर उनको एउटा व्यक्तिको स्वार्थ सिद्ध गर्नलाई एउटा व्यक्तिले 17,000 अपराध गरेकोमा सबै अपराधबाट मुक्ति पाउनको निमित्त देशको अस्तित्वलाई नै भाडामा राखेर आउने कुरासँग यो तपाईँले उठाएको यो लामो फेरिस्त छ, यो गाँसिएको छ कता कता। अब अहिले राजा जुन हिसाबले भक्तपुरमा केही दिन अगाडि गएको दृश्य देखियो र त्यहाँ जुन खालको भिड ओर्लियो, त्यसले दिएको सङ्केत र यो धर्मसँग जोडिएका यी विषय कनेक्टेड छन् कि छैनन्? छन्, बिल्कुलै कनेक्सन। यो सबै किन चर्काएर उठाउन लागिएको छ भने पश्चिमाले हिन्दू राष्ट्र पुनर्स्थापन हुन थाल्यो, राजा पुनर्स्थापित भयो भने धर्मनिरपेक्षताको कुरा हट्यो भने त्यसलाई बचाउने सबैभन्दा पश्चिमाको बल त्यति कुरामा कन्सन्ट्रेट छ। अब दक्षिणाको बल के भने यसलाई भुटानी सिक्किमीकरण गर्न खोजेको अवस्थामा चाहिँ आउन 1-2 पाइला आउन लागेकोमा त्यसको ब्याक फोर्स आउने भयो। त्यस कारणले चाहिँ त्यसलाई बचाउनलाई पर्यो भने एउटै मान्छेलाई, एउटै पार्टीको एउटै कुरालाई चाहिँ बल दिएको छ। यो कुरा नबुझ्ने नेपाली काङ्ग्रेसका नेताहरू पनि यो कुरा बुझ्दै नबुझ्ने गद्दार उनीहरू हो। पश्चिमाका बेलायती अमेरिकीका दास भएको त 2007 सालदेखि नै हो। हजुर, हामी के चाहेका थियौँ भने दलीय व्यवस्था ल्याऊ, पार्टी सिस्टम पनि ल्याऊ, वैदिक संस्कार, हाम्रो संस्कार संस्कृति सभ्यता केही पनि नबिगारेर लिएर आऊ, नेपाली दल बनाऊ, नेपाली प्रजातन्त्र बनाऊ, नेपाली लोकतन्त्र बनाऊ, जेसुकै नाउँ राख, नेपालको संस्कार संस्कृति सभ्यता, त्यसमा वैदिक सभ्यता, धर्म, हाम्रो आचरण, शिक्षा पद्धति, हाम्रो स्वास्थ्य पद्धति, हाम्रो निशुल्क र शुल्कको कुरा चाहिँ गरेर हामीले भन्दै पानी दुध नबेच्ने देश हाम्रो संस्कृतिले दुध बेचेर खान हुन्न, दुध सित्तीमा दिनुपर्छ भन्ने हाम्रो संस्कृतिमा चाहिँ अहिले पश्चिमाको प्रभाव बढेछ। पानी बेचेर खानी बनाइदियो, दुधको कुरै छोडिदिनुहोस्, पानी बेचेर खानिदियो। हाम्रो यही काठमाडौँमा राणाकालको शासनमा ल्याएको धारामा आधाभन्दा बढ्ता धारा सार्वजनिक धारा थिए। 2-3 घरको माझमा एउटा धारा राखिदिएको थियो, टोलमा धारा थिए, मान्छेले त्यही धारामा गागरीमा पानी खानेर जान्थे। त्यो भनेको राणाकालले पनि पानीलाई पैसा लिनुहुन्न भनेर बनाइदिएको हो नि त। अब अहिले आएर अनि युरोपियन जर्मनको सहायता लिएर, अमेरिकाको सहायता लिएर चाहिँ केयुकेएल भनेर काठमाडौँ खानेपानी स्थितिको बनाएर त्यो सार्वजनिक धारा काटेर निजी धारा दिएर धाराको मोल पनि, पानीको दाम पनि दुधको दामभन्दा महँगो। अब यो बनाउने पश्चिमाले यहाँ आएर अन्डरग्राउन्डदेखि तलदेखि भूमिगतदेखि निजीकरण गर्नेदेखि सबै कुरामा चाहिँ यहाँ आएर यसको यहाँ आएर पछाडि बनाएर उनीहरूको स्वार्थ के भन्दाखेरि उपनिवेश नवउपनिवेश मात्रै होइन कि उनीहरूले यहाँबाट उडाद अर्थनीति लिएर आएर नेपालमा तालु खुइलिए नाम्लोले बोकेर खानेलाई महँगो चामल बेचाएर, महँगो नुन बेचाएर, महँगो टेलिफोन बेचाएर, महँगो अनलाइनका सर्भिसेसहरू दिएर तिनीहरूलाई चाहिँ तिनीहरू टुपी खुइलिएका, तालु खुइलिएका टुपीदेखि नै टोपी लाउनेहरूको पैसा लुटेर चाहिँ पश्चिमा जगतले लिएर जाने। दुध खानु गलत हो, असल चाहिँ कोकाकोला खानु हो भन्ने विज्ञापन गर्ने। नेपालका सोझा साझा सबै मानिसहरू दुध खान छोडेर कोकाकोला खाएको मैले आँखाले देखेको छु। हजुर, दुध खाना असल हो भने त सर मलाई भन्थे तिनीहरूले दुध नखाऊ, कोकाकोला नखाऊ, दुध खाऊ भन्यो भने दुध खाने असल हो भने त रेडियो नेपालले दिनदिनै दुध खाऊ कोकाकोला नखाऊ भन्नु पर्थ्यो नि त। दुध खाऊ भनेर एउटा पनि रेडियोमा भन्दैन, कोकाकोला खाऊ भनेर दिनदिनै भन्छ। त्यो असल छ र पो भनेको हो त भन्ने कुरा मैले रेडियो नेपालमा कम्युनिकेट त्यस बेला गरेको छु, लामो बहस गरेको छु। रेडियो नेपालले चाहिँ अनि त्यसपछि मात्रै डिडिसीबाट दुध खाऊ भन्ने विज्ञापन त्यसपछि मेरो अनुरोधमा, हामी जस्ताका अनुरोधमा सुरु गरेको हो। त्यो पञ्चायत काल थियो र भनेको सुन्ने मान्छे हुन्थे, त्यहाँ लोकतन्त्रको अभ्यास थियो र हुन्थ्यो। अहिले त यस्तो कुरा भन्यो भने उल्लु, जसले भन्छ उसैलाई उल्लु बनाइदिन्छ। दुध खाने भन्ने त कुरै आएन। डाक्टर साहब, एउटा अर्को प्रसङ्ग, जस्तो यो नेपालगञ्जकै पार्टमा नेपालगञ्जमा एकजना व्यक्ति रिगल ढकाल भन्ने व्यक्तिले 72 सालतिर एकजना व्यक्तिलाई मारे
दिनदहाडै खुँडा प्रहार गरेर र जो व्यक्ति मारिए तिनको श्रीमती अहिले उनले आमरण अनसन सुरु गरिन्, अदालततिर धाको दाइ छिन् कि मेरो श्रीमानलाई त्यसरी मार्नेलाई राष्ट्रपतिले त्यसरी आम माफी किन दिएको भन्ने कोणबाट उनले प्रश्न खडा गरेका छिन्। र जो व्यक्तिले अदालतबाट उनलाई चाहिँ जन्मकैदको सजाय छ त्यो व्यक्ति त फेरि उतै हुनुपर्छ, जेलमै हुनुपर्छ भन्ने उनको माग छ। र यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको ध्यान आकर्षण गराउन जाँदा राष्ट्रपतिले यसरी लाचारी प्रकट गर्नुभयो कि मेरो त केही भूमिकै हुँदैन, जे ल्याउँछन् त्यही सदर गरिदिने भन्ने कोणहरू आयो। यो दुईवटा विषयवस्तु छ तर घटना एकै प्रकृतिको। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो चाहिँ तपाईँ रवि लामिछानेले कमेन्ट गर्न गए भन्ने कुरा पार्टी प्रचार हो, त्यसलाई माइनस गर्नुहोस्, त्यससँग केही अर्थ छैन। हजुर, अरू कुरासँग अर्थ छ। अर्थ कुरा के छ भने टिकापुर घटना हजुर कुनै द्वन्द्व होइन। टिकापुर घटनालाई संरक्षण गरेर टिकापुर घटनामा संरक्षित भएका टिकापुर, कैलाली, कञ्चनपुर, बर्दिया, बाँखेका थारू जातिहरूलाई जातीय राज्य बनाएर त्यो थारू जातिको भोट लिएर मर्न लागेको एउटा अन्तिम सास फेर्न लागेको पार्टीलाई पुनर्स्थापन गर्नको लागि छोडिएको। अब त्यो चाहिँ राजनीतिक घटना नै होइन। एउटा कुरा भन्नुहोस्, आपराधिक काम गरेको मान्छे संसारको कुनै पनि संसारमा, म राजनीति शास्त्रको विद्यार्थी हो, मैले संसारमा देखाएको छैन कुनै पनि राजनीतिक परिवर्तनको लागि गरिने द्वन्द्वमा कुनै पनि अराजनीतिक तरिकाको अब हत्या हिंसा जति गरिन्छ त्यसलाई अपराध मुक्त राजनीतिक कारणले माफी पाइँदैन। त्यो राजनीतिक कारणले माफी नपाउने घटना गर्यो भने 17,000 मध्ये 14-15 हजार चाहिँ घटना चाहिँ केवल भूमिगत माओवादीले अमानवीय तरिकाबाट, असाध्य तरिकाबाट, अनैतिक तरिकाबाट अनि वार ल विपरीत काम गरेका घटना छन्। ती सबै घटनाबाट त्यसलाई उम्काउनको लागि, त्यसलाई आफू उम्किनको लागि चौधरीलाई उम्किएर आफ्नो पार्टी मर्न लागेको पार्टी जोगाउने एउटा षड्यन्त्र गरियो। त्यो षड्यन्त्रमा चाहिँ यहाँ इटाभट्टामा पोल्ने नेपाली काङ्ग्रेसका नेतादेखि लिएर अनि राष्ट्रिय नेपालको चाहिँ राष्ट्रिय सम्पत्ति महँगो जग्गा चाहिँ बालुवाटारको जग्गा बेच्ने पार्टीका मान्छेलाई जेलबाट मुक्त गराउनु पनि तिनको प्रयत्न रहँदै गयो। त्यही प्रयत्नभित्र नेपाली काङ्ग्रेस जति अपराधी छन् त्यो अपराधीलाई चाहिँ सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर माओवादीको बुई चढेर माओवादीले जसरी अपराधबाट मुक्त हुन्छ, अपराधको राजनीति गर्ने गेम सिकेर त्यो राजनीति मिठो स्वादसित लियो नेपाली काङ्ग्रेसले। अब नेपालगञ्जमा छोडेको भनेको मान्छे, मैले मान्छे सान्छे चिन्दैन, मान्छेको अपराध पनि केही छैन, किनभने अपराधी मान्छेको नाउँ सम्झाउनु पनि पाप हो। अपराधीलाई छोड्ने अब राष्ट्रपतिको कुरा कहाँ आउँछ भने राष्ट्रपति कुनै पनि राष्ट्रपति बन्नको निमित्त उनले जे पनि चाहिँ गरेर देशै बेच्न पनि तयार भएको देखियो। नागरिकता ऐन उनले चाहिँ नागरिकता ऐन उनी राष्ट्रपति भएर होइन, नागरिकता ऐन उनी राष्ट्रपति भएको कारणले आएको, राष्ट्रपति भएपछि आएको कारणले होइन, अहिले नयाँ निर्वाचित आएको संसदले पास गरेको पनि होइन, अघिल्लो संसद कार्यले त्यो चाहिँ विनाश भइसकिएको, फेदटुप्पा जम्मै सकिएको, इतिहासै मेटिएको नागरिकता ऐनलाई कुन राष्ट्रपतिलाई कहाँबाट अधिकार आयो? त्यो राष्ट्रपतिलाई मलाई सोध्नु भएको प्रश्न सोध्नुहोस्। रवि लामिछाने यदि पार्टीको नेता हो भने त्यो कुराको बहस गर्ने आँट गर्नु पर्थ्यो। त्यो कुरा नगरेर पार्टी प्रचार गर्न, उसले आफ्नो पार्टी प्रचार गर्नलाई, जनमत बनाउनलाई मैले प्रेसिडेन्टसँग यो कुरा सोधेँ भनेर बनाएको त्यो गलत, रवि लामिछानेले गरेको त्यो कुरा गलत हो। रवि लामिछानेले के कुरा सही हुन्थ्यो भने तिमीले चाहिँ त्यो नागरिकता ऐनलाई चाहिँ पास किन गर्यो, कुन संविधान, जुन संविधान देखाएर मलाई अधिकार छैन भनेर उनले
भने त्यो संविधानमा उनलाई अधिकार कहाँबाट आयो? नागरिकता ऐन अघिल्लो संसदले अघिल्लो पटक अघिल्लो निर्वाचन अगाडि भएर लेन त्यो खारेज भइसकेको संसदलाई पुनर्स्थापन गर्न तिमीलाई कहाँबाट अधिकार आयो भनेर प्रश्न सोधेको भए रवि लामेछाने नेताको रूपमा आउँथ्यो। त्यो आँट त गरेन नि त। त्यो लुर त्यो माओवादीको भित्तामा झुन्डिएर चाहिँ पार्टी बनाउँछु र देशलाई बचाउँछु र चाहिँ यही अहिलेको वस्तुमा रवि लामेछानेको पहिलो खुट्टा टेक्ने पार्टीमा खुट्टा टेक्ने नीति नै गलत भयो। मैले खुब आशा गरेको खुब प्रशंसा गरेको पार्टी हो त्यो। नीति गलत के हो भने चाहिँ अवस्था परिवर्तन अनि व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्छु भन्ने कुरा। अवस्था परिवर्तन व्यवस्था परिवर्तन नभइकन हुँदै नहुने अवस्था परिवर्तन कसरी गर्न सक्छ? एउटा मान्छे जो 100 वर्ष आयु भएको एउटा मान्छेले 79 वर्षसम्म चोर्ने बानी लागेको, 90 वर्षसम्म हत्या हिंसा गर्ने बानी लागेको आदत परेको मान्छेलाई रवि लामेछानेले छु मन्त्र गरेर त्यसलाई चाहिँ असल चरित्रवान मान्छे बनाउन सक्छ? तिनीहरूले साइकोलोजी पढेका छन्, तिनीहरूले राजनीति शास्त्र पढेका छन्, तिनीहरूले नीतिशास्त्र पढेका छन्, तिनीहरूले ह्युमन बिहेभियर पढेका छन्, ह्युमन सोसियोलोजी पढेका छन्। के पनि नपढेर नेता भएर जाने अनि त्यस्तै हावादारा कराएको 4 दिन कराएको डुग्रेको भरा नेता बन्ने अवस्थामा रवि लामेछानेले पार्टी तिनको पार्टी बढ्नै सक्दैन यस्तो राजनीति भएपछि बुद्धिहीन राजनीति गरेका छन्। त्यसो हुनाले बुद्धिहीन मान्छेसँग गएर सल्लाह गर्नु, त्यो राष्ट्रपतिसँग भेट्नु, राष्ट्रसँग यी कुरा गर्नु, कुराको जड पकडेर कुरा गर्न नसक्नु त्यो रवि लामेछानेको कमजोरी हो। त्यो यो चाहिँ रामचन्द्र राष्ट्रपतिको त कुरै छोडिदिनुहोस्, उनी हिजोदेखि नै सानो कुरा हिङचित्ते कुरा वायात कुरा गरेर बसेका हुन्। उनको कुरामा अब परिवर्तन ल्याउनु छ न रामवरणको कुरा ल्याउन सक्छ न उसको कुरामा ल्याउन सक्ने अवस्थाका यिनीहरू मान्छे नै होइनन्। न शेरबहादुरकोमा परिवर्तन ल्याउन सक्ने अवस्था छ। आज मैले बीबीसीको एउटा इन्टरभ्यूमा छोडेको थिएँ, यो के राणा मन्न राणासँग भइरहेको ओ बीबीसीमा त्यहाँ गएर ट्रान्सलेटर काम गरेर पाकेट खर्च कमाउने बाटो गर्दै थिए। त्यसबेला यस्तो लरेङबारेङ बानी पनि थिएन अरे, बोल्न पनि स्पष्ट बोल्थे, सबैले बुझ्ने भाषा बोल्थे, राम्रो चाहिँ कमान्ड भएछ, बीपीवादका कुरा यथार्थ कुरा बुझेका पनि थिए। तर उनले जब प्रचण्डको पछाडि लाग्न थाले, जब प्रचण्डलाई चाहिँ भूमिगत सधैँ शेरबहादुर देउवाले हिरो बहादुर नेता भनेर मान्छु म भनेर बहादुरको संज्ञा दिएका थिए। जुनले चाहिँ 40 बुँदे अस्वीकार गरेर भूमिगत पठाए, जसले चाहिँ अब टाउकाको मोल टोकेर चाहिँ भूमिगत भएको बेला काम गरे, त्यसले बहादुर नेता भनेर त्यसलाई गुरु मानेर अहिले हत्या र हिंसालाई जति प्रश्रय दिएको छ त्यसको 50% भागीदार प्रचण्ड छ, 50% भागीदार शेरबहादुर छ। त्यो प्रचण्ड र शेरबहादुरले भनेको जे भन्यो त्यति हो मान्ने चाहिँ रामचन्द्र पौडेल त्यसका चाहिँ दलाल एजेन्ट मात्रैको रूपमा काम गरे, लाएर आएको काम गर्ने खरदार भए ती। राष्ट्रपति भएनन्। राष्ट्रपति भनेको नेपाली जनताको साझा हुन्छ कि एउटा पार्टीको हुँदैन, एउटा नेताको पछाडि चल्ने हुँदैन अहिलेको संविधानले पनि हो। यो पोइन्ट अफ भ्यूमा डाक्टर साहब जस्तो क्याबिनेटले निर्णय गरौँ अथवा तल सरकारले सिफारिस गरिदियो भने जे विषय पनि उनीहरूले सिफारिस गरेपछि लुरुक्क परेर मान्न पर्ने राष्ट्रपति यदि हो भने यो राष्ट्रपति के काम भन्ने एउटा तर्क उठेको छ। अर्को राष्ट्रपति कार्यालयमा त्यत्रा धेरै सल्लाहकार हुन्छन्, राष्ट्रपतिले के गर्ने भन्ने यस्तै बिलखबन्द पर्दाखेरि नै सल्लाह दिन भनेर कानुनदेखि अर्थदेखि परराष्ट्रदेखि सबै निकायका व्यक्तिहरूलाई त्यहाँ राखिन्छ विज्ञ व्यक्ति भने ती विज्ञ व्यक्तिले यस्तो विषयमा किन सल्लाह दिँदैनन्? र यदि राष्ट्रपति कार्यालयले तलबाट भोलि चाहिँ ल सिक्किमीकरण जस्तै भोलि कुनै देशलाई ल लिजमा दिउँ यो देश अब चलाउन सकिएन भनिदियो भने सर्लक्कै स्ट्याम्प हान्ने कि के हो भन्ने पनि बाहिर प्रश्न खडा भएको छ। यो प्रश्न भेट्न गयो भने चाहिँ लामिछानेलाई सोध्नुहोस् के, लामिछानेलाई सोध्नुपर्ने प्रश्न हो। यस्ता प्रश्न लिएर नेता भएको भए त यस्ता प्रश्न लिएर जान्थे नि त। अब तपाईँको अर्को प्रश्न सल्लाहकार राख्ने भनेको अहिले यो दलीय व्यवस्था सुरु भइसकेपछि अथवा मैले दललाई पनि 2 भागमा बाँड्छु, 63 साल पछिको दलीय व्यवस्था सुरु भइसकेपछि कुनै पनि राजनीति नियुक्त सल्लाहकार राख्ने भनेको सल्लाहकार विज्ञ भएर राख्दैन,
स्वास्नी छोरा नाति पलाती राजनीति गर्ने हिसाबले राखेको छ। अहिले रामचन्द्रकै कुरा उठाउनु भयो, 5-6 जना सल्लाहकार, जब भनेको तलबाट चाहिँ सल्लाहकारले सल्लाह दिनुपर्ने अवस्थै छैन, संविधानमा अधिकारै छैन भने त्यहाँ खरदार मुखिया एउटा टेलिफोन अपरेटर राखे भने पिए राखे भने भइहाल्यो, त्योभन्दा बढ्ता राख्नु पर्ने थिएन। सल्लाहकार राख्ने हो र सल्लाह लिने हो भने सल्लाहकारले सल्लाह दिन सक्ने मान्छे राख्नुपर्छ। अहिलेको रामचन्द्रको सल्लाहकार भनेको सुनिल भन्ने सूर्यबहादुरको छोरा छ। उनी मेरो अगाडि आउन त के सल्लाह दिन्छन्? मैले उनलाई चिनेको छु, उनले गरेको छ युएनको जाहिर खाएर आएको भन्ने भूमिका। युएनको जाहिर खाएर आएको त अहिले चाहिँ नेपाली काङ्ग्रेस छोडेर चाहिँ त्यो उसलाई घलमल गर्न जाने रवि लामेछानेमा जाने चाहिँ सोडिमुवागले पनि छन् नि। तर जसको नियत र नीति खराब छ त्यसलाई यस्ता तल्ला तहका मान्छे लिएर गए, जसको क्षमता छैन त्यसलाई राख्ने भनेको जाहिर खुवाउन राख्ने हो, त्यो कुनै सल्लाह लिन राख्ने होइन, सल्लाहको मूल तिर्ने होइन। अझ सके भए उनका आफ्नै छोरा ज्वाइँहरूलाई पनि कता कता राखेका छन्, त्यो नातेदारको खोज्नु हो भने कता कता छ। अब अर्को प्रश्न तपाईँले लिएको, मैले त्यही नागरिकता विधेयक क्याबिनेटले पास गरेर लिएर आएको अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले रिजेक्ट गरेको होइन। संविधानमा व्यवस्था नभए कहाँबाट रिजेक्ट गरिन्? उनले नेपालका त्यहाँ आफूसँग भएका सल्लाहकारलाई नपुगेर नेपालभरिका विज्ञ विरोध गर्ने मान्छेलाई सबैलाई बोलाएर सल्लाह लिएको होइन। सबैले हामीले गएर चाहिँ उनलाई चाहिँ सल्लाह दिएको होइन। यो गरे यो नोक्सान हुन्छ, गर्न हुन्न भनेर उनले गर्न सक्ने, रामचन्द्रले गर्न नसक्ने किन? उनी जतिको क्षमता र बुद्धि भएको त रामचन्द्र देखिएन। राष्ट्रपतिलाई अधिकार छैन भने उनले कसरी गरिन्? र अधिकार छैन भनेर चाहिँ अहिले चाहिँ त्यो रवि लामेछानेसँग लम्पसार पर्छन् भने उनी के को राष्ट्रपति हो? राष्ट्रपति रामचन्द्रले राजीनामा गरेर छोडिदिए हुन्छ, उपराष्ट्रपतिलाई छोडिदिए हुन्छ। उनी बस्न योग्य छैनन्, उनी देशका प्रधानमन्त्री होइनन्, उनी चाहिँ त नेपालका पनि नभएर रहकार चाहिँ उसका क्रिस्चियन मिसनका प्रधानमन्त्री भए, के राष्ट्रपति भए। त्यो यो कुरालाई लजिकल्ली मसँग सोध्नुहुन्छ भने यही हो जवाब। जस्तो राष्ट्रपति त्यहाँ बस्दाखेरि पनि एउटा त्यो तस्विर डाक्टर साहबले हेर्नुभयो होला, ती रवि लामिछानेहरू तल रहिती जसरी बसेका छन्, उनी ठ्याक्क आलिसान सोफामा माइक अगाडि लगाइदिएको छ। अलि अगाडि जनकपुरतिर दर्शन गर्न जाँदाखेरि पनि राष्ट्रपतिलाई स्लिपर अनिवार्य, भारततिर बेलायती प्रधानमन्त्री आउँदाखेरि बरु उनले खाली खुट्टै गरेर दर्शन गरे पनि भन्दैछन्। त्योभन्दा पनि अझै अगाडि जाने भने राष्ट्रपति होइन, म उपचार खर्च म आफै बेहोर्छु भन्थे, पछि लुसुक्क सरकारबाट बिल पारित गराए। भूमिका कस्तो देखिन्छ राष्ट्रपतिको? यसको बारेमा नेपाली भाषी जनतालाई हिजो चाहिँ उनी कागती झोलामा लिएर आएर घरबाट कागती बेचेर कागतीको मोलबाट खाने मान्छेले अब 5 लाख कति लाख 55 लाखको कुरा आइसकेपछि त्यो चाहिँ त्यो त लालचु आएर चाट्ने भए, त्यो लिने कुराको त कुरै छैन। उनले हिजो म आफ्नो पैसाले गर्छु भनेको त जुन चाहिँ हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीको हस्पिटल छ त्यहाँ गएको बेलामा त्यहाँ लागेको बिल म तिर्छु भन्छ, त्यो 2-400 को 2-4 हजारको बिल आएको बेलामा तिर्छु भनेका हुन्। अब त्यहाँ चाहिँ यिनलाई चाहिँ कर बलले यिनले आफूले चाहेर चाहिँ एयर एम्बुलेन्स गरेर इन्डिया गएका होइनन्। यिनको चाकडी गर्नलाई शेरबहादुर देउवा र प्रचण्डले एयर एम्बुलेन्स गरेर पठाएका हुन्। त्यसो हुनाले उसले पठाएको उसैले तिर्छ भने उनले कहाँबाट तिर्थे? उनले सरकारी पैसाबाट दिने हो कि? यो कुरा पनि क्लियर भएर मान्छेले बुझ्न सकेनन् कि त्यो गरे। एयर एम्बुलेन्समा यिनी आफ्नो खर्चले जान सक्छु भन्ने अवस्थामा होइन। उनी जान पर्ने भए पनि उनी चाहिँ म्याक्सिमम गएको भए पब्लिक एयरबाट जान्थे। जसरी मरिजमानलाई लगेको थियो निजी खर्चबाट चाहिँ त्यसरी गएर जान्थे। मरिजमानले दिल्ली लगेको थाहा पाएपछि म यो देशमा म मर्दिनँ, मलाई चाहिँ मर्छु, यहाँ औषधि गर्नु पर्दैन भनेर छोरालाई भनेर फिर्ता आएका हुन्। त्यो आँटको मान्छे हुनुपर्छ कि त्यो किसिमको। त्यसो हुनाले यिनले चाहिँ त्यो एयर एम्बुलेन्सको पहिली म तिर्छु भनेको त्यो चाहिँ केएमसीको हस्पिटलको बिललाई हो। तर त्यो चाहिँ पछि एयर एम्बुलेन्स गरेर लैजाने शेरबहादुर र प्रचण्डले लैदिएका हुन्। उनले आफूले अनुरोध गरेका नि होइन। उनले खासै रोगै लागेको थिएन। उनलाई कुनै पनि रोग खास त्यस्तो चर्को रोग लाग्यो त्यो बुढेसकालको रोग मात्रै हो।
उनलाई रोग लागेकै थिएन, सामान्य अवस्थाको थियो। एयर एम्बुलेन्स गरेर लैजानुपर्ने अवस्थाको रोगको होइन। अहिलेसम्म रिपोर्ट ल्याउन, सार्वजनिक गर न, के रोग लागेको थियो, के औषधि गरेर किन एयर एम्बुलेन्स गर्नु पर्यो भने नेपालका डक्टर पनि पाउँदो रहेछन्। नेपालका डक्टरहरूले रिपोर्ट दिनु पर्यो नि यहाँ नेपालमा देखाएको। अनि डक्टरहरूलाई टाउका हान्नुपर्ने कारण त्यस्तो भएर पनि भयो नि। इमान्दारपूर्वक डक्टरले पनि गर्नु पर्यो नि। त्यो रोग यहीँ निको हुन्छ भने कुन चाहिँ इन्डिया लैजानुपर्छ, एयर एम्बुलेन्स गर्नुपर्छ भनेर, एयर एम्बुलेन्स गर्नुपर्छ भने डक्टरको मेडिकल बोर्ड हुन्छ। त्यो मेडिकल बोर्डले पास गरेपछि मात्र एयर एम्बुलेन्स गरेर जान पाइन्छ। पास नगरिकन गएको हो भने त्यो महालेखा परीक्षकले बेरुजु निकाल्नुपर्छ त्यो पैसा। महालेखा परीक्षणमा बस्ने पनि यिनी पार्टीको झोले हुन्छ, त्यसलाई सदर गरिदिन्छ। अनि यहाँ बसेर डक्टरहरूले चाहिँ राष्ट्रपति भएको, प्रधानमन्त्री भएका मान्छे जुनसुकै बेला पनि चाहिँ संसदमा बोल्दा बोल्दै समातेर जेल हाल्न सक्ने शक्ति भएकोलाई कहाँबाट हामीले बोल्ने भनेर चाहिँ बोल्नुपर्ने ठाउँमा डक्टर, मेडिकल डक्टरका मान्छे बोल्दैनन्। बोल्नु नपर्ने ठाउँमा चाहिँ सिफारिस गर्ने चाहिँ प्राइभेट हस्पिटल र सरकारी अस्पतालमा विभेद गर्छन्। अनि थप्पड खाने काम त तिनले पनि सिर्जना गरेका छन् नि। कोही पनि मान्छे, कुनै पनि तहको मान्छे ठिक ठाउँमा बसेर ठिक काम गर्यो भने बल्ल त्यसको पक्षमा हामी जस्ताले आवाज उठाउने हो। ठिक काम नगर्ने अनि बेठिक काम गरेकोलाई, बेठिकलाई चाहिँ सदर गरेर बस्ने। जुन बोर्डले पास यदि गरेछ रामचन्द्रको केसमा भने बोर्डमाथि मुद्दा चल्नुपर्छ। बोर्डले पास नगरिकन रामचन्द्र एयर एम्बुलेन्स लिएर 55 लाख रुपियाँ खाएका छन् भने महालेखा परीक्षकले बेरुजु निकाल्नुपर्छ र त्यो बेरुजु चाहिँ रामचन्द्रले घरबाट पकेटबाट तिर्नुपर्छ। अथवा रामचन्द्रले तिर्दैनन् भने जसले एयर एम्बुलेन्स गर्यो जुन प्रधानमन्त्रीले, त्यो प्रचण्डको खल्टीबाट तिराउनुपर्छ। डाक्टर साहब, अब अर्को प्रसङ्ग अहिले जस्तो राजा भक्तपुरमा आउँदै गर्दाखेरि जुन खालको भिड देखियो, त्यो भिड कुनै सार्वजनिक कार्यक्रम गर्नलाई भनेर गाडीबाट ओसारिएको थिएन, न त चाहिँ खान पाइने खालको भिड थियो। त्यो भिडमा राजा आऊ देश बचाऊ भन्ने आवाज जुन हिसाबले ज्वलन्त रूपमा गुन्जियो, केपी शर्मा ओलीको एउटा के प्रतिक्रिया आयो भने बिस्केट जात्रा कि के रहेछ भनेर यसो हेर्न 2-4 हजार मान्छे आएका हुन् भन्ने खालको तर्क पनि आयो। त्यो भिडले दिएको सन्देश र नेताहरूले त्यो भिडलाई गरेको अवमूल्यन के हो डाक्टर साहब? हेर्नुहोस्, केपी ओलीलाई बुढेसकाल लाग्यो। केपी ओलीले हिजो नेपालमा राज संस्था रह्यो भने हामीलाई कुनै आपत छैन भन्ने पार्टी केपी ओली नै हुन्। यही नेपालमा राज संस्थाको पुनर्स्थापन हुनु पर्यो, कुशासन भयो भनेर चाहिँ भनेकोमा केपी ओलीका महेश बस्नेतले मार्फत पार्टीको निर्णय भनेर नेपालमा राज संस्था पुनर्स्थापन गर्नुपर्छ भनेर आवाज उठाउने यिनीहरू मान्छे हुन्। आज ती केपी ओली जो चाहिँ यो बहुदल हामीले ल्याएको होइन, दरबार हत्याकाण्ड वीरेन्द्रले गरेको, दिपेन्द्रले गरेको होइन, यी सबै किसिमको राज संस्था नेपालमा भएपछि नेपालमा उनीहरूको चाहना, उनीहरू केपी ओलीको सुरुदेखि चाहना के भने संवैधानिक राजा भएर बस्नुपर्छ, यति एउटा मात्रै माग हो नि। त्यो कुरा केपी ओली जस्तो अब गरुङ्गो राजनीतिमा आउने बेलामा केपी ओलीलाई के चाहिँ भ्रम भयो, अब यो उमेर खस्के भएपछि बुद्धि पनि खस्किन्छ भन्ने कुराको अवस्थामा एउटा भनाइ छ नि नेपालको। केपी ओलीमा सायद त्यो रोग लागेछ। केपी ओलीले चाहिएको कुरा के भने राज संस्था होल पावरफुल अथवा महेन्द्रको, वीरेन्द्रको पालामा 47 सालभन्दा पहिलेको पावरफुल राज संस्था नचाहेको हो नि त। संवैधानिक राज संस्था त त्यो पार्टीको कहिल्यै पनि फालेको त होइन। अस्ति भर्खरै बहुदलले आइसकेपछि पार्टीको विधानमै थियो नि राज संस्थालाई मान्यता, उनीहरूको पार्टीको विधानमै थियो नि। पार्टीको विधानभित्र मानिआएको अहिलेको कुरामा प्रचण्डको लहैमा गएर त्यो प्रचण्डलाई जुन बेला प्रधानमन्त्री बनाएर बारदलीबाट हात हल्लाए, त्यो हात हल्लाएदेखि केपी ओलीको बुद्धि भ्रष्ट भयो। त्यही हात हल्लाएपछि भ्रष्ट भएको। केपी ओलीले यस्तो गर्न नहुन्थ्यो। केपी ओलीको डिग्निटी थियो। इन्डियाले नाकाबन्दी गराउँदाखेरि चाहिँ नाकाबन्दीको विरोधमा चीनमा गएर चाहिँ उनले 7वटा ड्राइपोर्ट र सीपोर्टको नाका खोलेर सन्धि गरेर आए। त्यो महान कुरा थियो। त्यति नै महान कुरा थियो जुन मरिच मानले चाहिँ इन्डियाको नाका विरुद्धमा चाहिँ 18 महिनासम्म नेपाललाई थेगेर राखेका थिए। त्यो बराबरीको काम केपी ओलीले गरेका थिए। केपी ओलीको डिग्निटी माथि भएको थियो।
त्यो कामले केपी ओलीले घर घर ग्यास पाइप घर घर के गरेर घर घर जम्मै चाहिने नचाहिने गफ गरेका कुरालाई पनि जनताले यसको बानी यस्तै हो भनेर बिर्सिदिइसकेका थिए। अब त्यो पार्टीलाई चाहिँ राज संस्थाको पक्षमा जसरी चाहिँ भक्तपुरको के अरे हाम्रो मजदुर किसान पार्टीको अध्यक्ष र नारायणमान बिजुक्ष र चाहिँ वैद्य माओवादी पार्टीका गुरु प्रचण्डका पनि गुरु वैद्य लगायतका पार्टीहरूले संवैधानिक राज संस्था देशको आवश्यकता हो, त्यो आवश्यकता अनुसार नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरामा उनीहरूले बुद्धिमत्तापूर्वक काम गरे बेला त्यसमा ताली ठोक्नु पर्थ्यो प्रचण्डले, के अरे केपी ओलीले। हाम्रो पनि समर्थन छ भने भएपछि यो भिड जुन उर्लेर चाहिँ आएको छ नि, केपी ओलीले हिजो ल्याएको भिड हामीले नदेखेका होइन, दरबार मार्गमा ल्याएको सबैका मोटरसाइकलको पेट्रोलभरि पेट्रोल हालिदिएर ल्याएको होइन, ती दिउँसो चाहिँ पाकेटका पाकेट खाजा खुवाएर चाहिँ ल्याएको होइन, बसका बस रिजर्भ गरेर ल्याएको होइन। त्यस्तो त राजा ज्ञानेन्द्र भक्तपुरमा जाँदाखेरि त्यस्तो गरेको त होइन, जनता आफै आएका हुन्, जनताले आफै गरेका हुन्, खाजा पनि खुवाएको होइन, केही पनि गरेको होइन। त्यो कुरा केपी ओलीले यति चाँडै बिर्सनुहुन्छ। यो बिर्सनुको मलाई दुःख केपी ओलीमाथि दुःख के भने जो माथि मैले अलिकति विश्वास गरेका थिएँ यो मान्छेमा अरू केही गुण माओवादीको जस्तै शेरबहादुरको जस्तै बदमासी गर्ने कुरा गर्ने काम कुराको प्रवृत्ति भए पनि यिनीसँग राष्ट्रियताको गुण छ। यिनीहरू इन्डियाबाट चाहिँ राति 12 बजे 11 बजेसम्म कुरा गरेर देशका टिम एकपछि अर्को लगातार आउँदा पनि उनले चाहिँ इन्डियाले के भने सार्वजनिक पनि गरेनन्, उनीहरूले भनेको कुरा मानेर काम पनि गरेनन्। त्यसको गरेनन् भन्ने कुरा त मैले कहाँबाट देखेको छु, जब चाहिँ नेपालको परराष्ट्र मन्त्रीलाई केपी ओलीले उनका परराष्ट्र मन्त्रीलाई दिल्ली पठाए र दिल्ली पठाए के को निमित्त भने त्यो चाहिँ 1950 की संशोधन गर्न प्रस्तावको निर्णयलाई चाहिँ बुझेर लिदेऊ अनि त्यसपछि हाम्रो चुच्चे नक्सालाई चाहिँ त्यसमा निर्णय गरेर चुच्चे नक्सालाई समर्थन देऊ। यो दुईटा कुरा लिएर गएको केपी ओलीले नराम्रो काम गरेका थिएन, त्यसबेला राम्रो काम गरेका थियो। त्यसमा आत्मबल नभएर इन्डियाले भेटै दिएन, बरु काम गर्न नसक्ने भएपछि बुँदामा कमजोर भएपछि भेट्नै दिएन। त्यो कुराको त हामीले प्रशंसा गरेका थियौँ, केपी ओलीलाई पनि प्रशंसा गरेका थियौँ, यो केपी ओलीको सरकारलाई पनि प्रशंसा गरेका थियौँ, यी गतिविधिका काममा प्रशंसा गर्दै केपी ओलीको बुद्धि भए त्यो कुरालाई जसरी चाहिँ दुईटा कम्युनिस्ट नेताले चाहिँ राजालाई संवैधानिक राजा चाहिन्छ भनेर जुन समर्थन गरे त्यसलाई मेरो पनि समर्थन छ भनेको भए राज सत्ता फर्काउनलाई जुन नेपालभरिको जनता जागरुक भएछ त्यो जनताको भोट त केपी ओलीले पनि पाउँथे नि, केपी ओलीको पार्टी बलियो हुन्थ्यो नि। अब केपी ओलीले बुढेसकाल विनाशकाले विपरीत बुद्धि, केपी ओलीको मैले अहिले त्यही भनेर दया प्रकट गर्छु। अहिले राष्ट्रिय राजनीतिमा चाहिँ मूल राजनीतिक दलहरूमा देखिएको छ नि डाक्टर साहब, पोहोर चुनाव भयो, 1 वर्ष पनि हुन सकेका छैन, अहिले मिसन 84 भनेर जुन हिसाबले अगाडि बढिरहेका छन्। अब त्यसमा नयाँ राजनीतिक दल पनि छ, नयाँ राजनीतिक दलको त उसको आफ्नो केही होला, गर्न सकिएन, 84 मा देऊ है भन्ने एउटा कोणबाट होला, शङ्काको सुविधा उसलाई छोडिदिउँ। तर पुराना राजनीतिक दलहरू पनि मिसन 84 भनेर जसरी लागे, एमालेदेखि अन्य राजनीतिक दलहरू के देख्नुहुन्छ? किन चुनाव भएको 1 वर्ष बितेको छैन, अब अर्को चुनावको उनीहरूलाई बढी चिन्ता पर्यो अहिले? अब यो त अहिले हातौट गरेर गइयो, जसरी जुडियो अर्को चुनावमा जनताको जुन राज संस्थापट्टि उर्लेको लहर छ, जनताको वृत्तृष्णा छ, यिनीहरूपट्टि जतिको वृत्तृष्णा छ त्यो वृत्तृष्णाबाट अर्को चुनावमा सत्ता साफ हुन्छ भन्ने कुरा यिनीहरूले चाहेर त्यो सत्ता साफ हुनुलाई यो कुरासँग गाँसिएको त प्रचण्ड त 0 मा जान्छु भन्ने डरले त्यो 9वटा फाटफुट भएका 9वटा पार्टीलाई मिलाएर एउटा मोर्चा गठन गरेको यही कुरा मिसन 84 को कुरा हो। तर बुद्धि यदि थोरै भएका प्रचण्ड छन्, त्यो सधैँभरि झुटो बोलेर बेइमान गरेर र लुटेर पैसा खर्च गरेर चुनाव जितिन्न के। उनले छोरीको चुनावमा, चितवनको चुनावमा न्यायाधीश खरिद गरे, उनले चाहिँ त्यो
चुनाव पत्र च्याते, त्यही माओवादी एमालेसँग झगडा गरेर एमालेकालाई जित्नेलाई हराउने बनाएर चाहिँ लिएर आए। त्यहाँदेखि उनको नियत खतम भएको छ। चितवनका जनताले धोका, चितवनका जनता पैसामा बिके र त्यहाँ बाँदरमुडेको घटना पनि बिर्सेर त्यत्रो हत्या गर्ने मान्छेलाई उसले पैसा ठेलेको भरमा फेरि जिताएर पठाए। अनि रवि लामिछानेको प्रभाव बढिसकेपछि चितवनका जनताले भोट दिन्नन् भनेर गोर्खामा गएर फेरि गोर्खामा झुटो बोलेर गोर्खाका मान्छेलाई झुक्क्याएर, गोर्खाबाट चाहिँ फेरि झुक्क्याएर, मलाई जहाँसम्म लाग्छ प्रचण्डले साँच्चै भन्नुहुन्छ भने कुनै पनि चुनाव जितेका छैनन् कि अहिलेसम्म। यो मैले भनेको कुरा कसैले पत्याउँदैन होला, कुनै अवस्थामा पनि कसैले पत्याउँदैन। नेपालमा राम्रो राजनीति राम्रो बुझेका र राजनीति गर्ने मान्छे कम छन्। मैले भनेको कुरा नपत्याउन्, तर म भन्छु उनले गिरिजाका पालामा पहिलो चुनाव जुन लडे त्यो चुनावमा उनी हारेका थिए। हारेका चुनावलाई चाहिँ गिरिजा रक्षा मन्त्री भएको र रक्षा मन्त्री सेनालाई प्रयोग गरेर उनका बाकस सेनाको क्याम्पमा एक रात राखेर त्यहाँ बाकस बदलेर अथवा मतपत्र बदलेर उनलाई जिताएर पठाएको हो। त्यसमा दोस्रो चुनावमा चाहिँ जसरी छोरी हारेका थिए त्यसै गरेर यिनी हारेका हुन्। विवेकको हिसाबबाट यिनी त्यहाँबाट जितेका पनि होइन। तेस्रो चुनाव गोर्खामा त पुरै पैसैबाट जितिएको हो, त्यसमा कुनै शङ्का छैन। अहिले चाहिँ नेपालमा चुनाव क्षेत्रगत हिसाबमा गहिरिएर अध्ययन गर्ने इन्डियाका जस्ता विज्ञ नेपालमा कुनै पनि पत्रकार छैनन्, कुनै पनि सञ्चार मिडिया छैन, कुनै पनि त्यस्तो विज्ञ मान्छेले आफ्नो खर्च गरेर त्यो काम गर्न सक्दैन। अब त्यो काम गर्नलाई रिपोर्ट चाहियो भने खर्च गरेर भने जस्तो रिपोर्ट बनाउनलाई उही मिसनरीका मान्छे नेपालमा आउँछन्, आइएनजिओको मार्फत गएर गराउँछन्, त्यो बाहेक गरेका छैनन्। गोर्खामा कतिजनाले उनलाई भोट दिए भने नेपालको राजनीति कति गिरेको छ भने स्याङ्जाको अहिले मन्त्री छन् क्यारे, कुन मन्त्री हो धनराज गुरुङ। धनराज गुरुङ। अब धनराज गुरुङले चुनाव जितेको, अब कसरी जित्यो भन्ने कुरा, धनराज गुरुङलाई भोट हालेका मान्छे मरेका मान्छेले भोट हाले। मरेका मान्छेको भोट हालेको हो भनेर गाउँपालिकाबाट प्रमाणित गरेर निर्वाचन आयोगमा रिपोर्ट गयो। निर्वाचन आयोगमा रिपोर्ट भएपछि त्यो चुनाव बदर हुन्छ र अर्को चुनाव गऱ्यो भने अर्को चुनावमा धनराज गुरुङले जित्दैन भनेर, नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भन्ने कुरा चाहिँ हेर्नुहोस्, धनराज गुरुङले जित्दैन भनेर अर्को चुनावमा निर्वाचन आयोगलाई दबाबमा हालेर त्यो पुनर्निर्वाचन हुन्छ भने चुनाव खारेज गर्न नसक्ने। चितवनमा पनि त्यस्तै किसिमको गरे स्थानीय इकाइमा। अब स्याङ्जामा पनि त्यस्तो गरे भनेपछि देशभरिको गोर्खाको चुनाव, प्रचण्डको चुनाव हेर्नुहोस्, देशभरिको चुनाव कसरी चुनाव हुन्छ भन्ने कुरा नेपालमा कसैले विश्लेषण गरे? कसैले गहिरिएर गए? सक्कली जनता कति 5% जनताले नपत्याउने मान्छे चुनाव हुन्छ। अब त्यसपछि तपाईँको प्रश्नसँग चुनाव पद्धतिको कुरा गर्नुहोस्। चुनाव पद्धतिमा 51% नआइकन बहुमतै हुन्न। कुनै पनि निर्वाचन क्षेत्रमा, नेपालभरिका निर्वाचन क्षेत्र हेर्नुभयो भने निर्वाचन क्षेत्रमा चुनाव निर्वाचित भएर आउने कतिजना? 155 कति? 165 जना जम्मा निर्वाचित भएर आउँथे 165। अरू त पार्टीका खल्टीका झोले झाम्टे मान्छे, 110 पार्टीबाट आउने ती त प्रतिनिधि नै होइनन्। मैले तिनलाई प्रतिनिधि नै मान्दैन। प्रतिनिधि भएर चुनावमा आउने चाहिँ त्यही 165 जना हो। 165 जना चुनावमा आएका, मलाई चाहिँ 51% लागेको एउटा उम्मेदवार देखाइदिनुहोस्, त्यो मात्रै प्रतिनिधि हो। अनि तपाईँको एउटा निर्वाचन क्षेत्रमा 1 लाख जनताले भोट खसाल्छन्। 1 लाख जनतामा चाहिँ 20वटा उम्मेदवार खडा भएछन्। 20 जनालाई बाँड्दा 5-5 हजार पर्छ। अनि 5 हजार एक मत ल्याउने मान्छेले चाहिँ निर्वाचनमा विजयी भएर आउँछ। त्यो निर्वाचन पद्धति पनि निर्वाचन पद्धति हो, त्यो त खल्टीका मान्छे हाल्ने पद्धति हो नि। त्यो त अल्पमतको सरकार हो। नेपालमा टोटल भोट, सत्तामा बस्नेले टोटल भोट कति पाएछ? 5% खसेको भोटको 5% नआउने मान्छेले सत्ता सरकार चलाउँछ। त्यो चुनाव पद्धति नै खारेज गर्नुपर्छ। नेपालमा यो चुनाव पद्धति नै गलत छ। यो चुनाव पद्धति गलत बनाउने संविधान गलत छ। यो संविधानले चलाएको सरकार गलत छ। त्यो सरकार सबैलाई चलाउनलाई मैले रवि लामिछानेलाई बार भन्दै आएको छु, अवस्था परिवर्तन गर्न सकिन्न। अवस्था परिवर्तनतिर नलाऊ, व्यवस्था परिवर्तन लाग भनेर भनेको। त्यो व्यवस्था परिवर्तन गर्न चाहनेहरू राप्रपा भन्ने एउटाले
पनि व्यवस्था परिवर्तन गर्छ, त्योसित मिलन बरु। अथवा यस्तो गर्ने अरू भारेभुरे चाहिँ सत्ता राजनीति नगएका तराईवादी पहाडका भारेभुरी जसले व्यवस्था परिवर्तन, मधेसले त यो संविधानै मानेका छैनन्, ती मधेसका मान्छेले व्यवस्था परिवर्तन गर्न, त्यो चाहिँ संविधानलाई परिवर्तन गर्नलाई ल्याउन, त्यसलाई एकत्रित गरेर जो मिल्छ सिद्धान्तको राजनीति गर्ने। रवि लामिछाने सिद्धान्तको राजनीति गर्छ भन्दा भन्दै रवि लामिछानेले प्रचण्डको राजनीति गर्न थाले। त्यो ताराले रवि लामिछाने अर्को चुनावमा मिसन 84मा चाहिँ रवि लामिछाने लिसन 84मा पुग्छन्। डाक्टर साहब, त्यसो भए अब अन्तिममा यी तमाम घटनाक्रमलाई हेर्दाखेरि देशको आगामी परिदृश्य के देख्नुहुन्छ? ऋण बढ्दै छ दैनन्दिन, अर्थतन्त्र दैनन्दिन खोक्राउँदैछ, 78,000 प्रति व्यक्ति थाप्लोमा पुगिसकेको पनि अवस्था छ, विदेश जाने प्रवृत्ति पनि रोकिएको छैन। कस्तो देख्नुहुन्छ देशको स्वरूप? अब तपाईँले भनिसक्नु, अब कस्तो हुन्छ त? केही पनि सकारात्मक छैन भने केले जोग्छ? तपाईँको घर बनाउँदै हुनुहुन्छ तर चाहिँ पिलर पनि छैन, भर्याङ पनि छैन, ढुङ्गा पनि गाह्रो लागेको छैन, इँटाको पनि गाह्रो लागेको छैन। अब त्यो घर केले अडिन्छ? घर त बनाउनु चाहिँ केले अडिन्छ? बन्दै बनायो भने लडिहाल्छ एकैछिनमा। अनि त्यसो हुनाले यो मिसन 84 भन्ने डरको पोको आवाज हो। जो डर छ, कमजोर छ, मानसिक रूपमा विक्षिप्त छ, त्यसले मिसन 84 भन्छन्। मेरो मेसेज भन्नुहुन्छ भने 84 को चुनाव हुनुभन्दा अगाडि यो संविधान फालेर हिन्दू अधिराज्य नेपालमा बनाउन चाहिँ नेपाली जनता एक ठाउँमा आयो भने मिसन 84 को मिसन पुरा हुन्छ। होइन भने मिसन 84ले नेपाललाई अस्तित्वविहीन, शक्तिविहीन, नेपालको आजसम्म भएको गौरवविहीन, नेपालको नेपालीत्वविहीन, अहिले चाहिँ यो अहिले भएको सरकारले दाल भात रोटी डुकु विहीन बनाइसक्यो, रोजगार विहीन बनाइसक्यो, मान्छे भोकभोकै बस्ने अवस्थामा आइसक्यो, त्यो बनाइसक्यो। अब राज्यविहीन, भूमिविहीन, नेपालीत्वविहीन हुने अवस्थामा जाँदैछ। त्यो अवस्थामा जानलाई बचाउनुपर्छ भने सबै नेपाली एक ठाउँमा आएर अहिले जुन भक्तपुरमा चाहिँ राजा जाँदाखेरि जे अभियानमा भक्तपुरमा प्रदर्शन गरे त्यस्तो अभियान नेपालका 77 जिल्लामा एकै दिन देशभरि गर्ने, निरन्तर गर्ने। जुन बेलासम्म चाहिँ यो हिन्दू अधिराज्य कायम हुँदैन त्यस बेलासम्म निरन्तर गर्ने हो भने यी कुप्रथा, कुशासन, कुनैतिक, अर्थनीतिक, गरिबी, बेरोजगारी सबै कुरा रातारात त हुँदैन, किनभने यिनीहरूले त्यति बिगारिसके कुनै परिवर्तन ल्याएर रातारात हुँदैन। तर हुने बाटोमा सिँढी चढ्न थाल्छ, खुड्किला चढ्न थाल्छ। त्यसकारण मैले देशभरिका जसले सुन्छन्, मेरो कुरालाई बुझ्छन्, बुझेर सही हो भने तिनले अरू ठाउँमा अरू मान्छेलाई पनि भन्दै जाउन्, एक कुरालाई गर्दै जाउन्। देशमा चाहिँ म कहिल्यै कुनै सत्ताको पक्षमा, कुनै सत्तासीनको पक्षमा नबोल्ने, पदमा नबिक्ने, पैसामा नबिक्ने मान्छेहरू मात्रै एक ठाउँमा आएर मेरो कुरा सुन्यो भने मात्रै हुन्छ। त पैसा र पदमा बिक्ने भयो भने, अब त्यो बिक्ने भयो भने मिसनरीहरूसँग, डलरको पोटो बोक्नेहरूसँग धेरै कुरा छन्। यसमा अशान्ति तिनीहरूले बनाइराख्छन्। त्यो अशान्तिबाट चाहिँ हामी एउटा मान्छेले एकछिन 2-4 हजार डलर पाएर चाहिँ स्वार्थ साधन गरौँला, जाँड रक्सी खाउँला। तर हाम्रै जसले खाए तिनकै छोराछोरी पदभुङ्ग हुन्छन्, उनका छोरा नाति सन्ततिले नेपाली भनेर बाँच्न नसक्ने अवस्था आउँछ। त्योबाट नेपाल सावधान हुनुपर्छ। अहिले 1 छाक र 1000 डलरको पछाडि नलाएर भोलिको सन्ततिको लागि देश चाहिन्छ भन्नेतिर नेपाली लाग्नुपर्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु। धन्यवाद।